तपाईँले यो जुन फरक तरिकाले सोचेर नयाँ व्यवसाय सुरु गर्नुभएको छ, यो सोच चाहिँ कसरी आयो, कहाँबाट आयो, यहीँबाट कुराकानी सुरु गरौँ न। हुन्छ, यो अब भनौँ न, यो मैले उसमा भनि पनि सकेँ, यो हबीको रूपमा चाहिँ अगाडि बढाएको हो। यो मकै खोस्टामा पनि केही गर्न सकिन्छ हिसाबमा, एउटा सानो मकैको पातलाई चाहिँ अब एक किसिमले त्यो क्रिएट गर्न सकिन्छ र हबीको रूपमा सानो चिज बनाएर त्यो वेमा अगाडि बढेको, खासै भनौँ न अब हबीकोमा सुरु हुँदै व्यवसायमा परिणत भयो तपाईँको यो हबी। हबीले अहिले व्यावसायिक रूप लिएको छ। हजुर, एकदम हजुर हजुर हजुर। यो मकैको खोस्टा बाहेक अरू के प्रयोग गर्नुहुन्छ तपाईँले? मकै खोस्टामा त अब यो प्रडक्ट तयारी गर्दाखेरि अब फेसको लागि वुड पाउडर, कटन धागो भयो, कलरहरू भयो र ग्लो भयो। 90% नेपाली मटेरियल नै भयो, मकै खोस्टा नै टोटल्ली मकै खोस्टा भयो, नेपाली कच्चा पदार्थ प्रयोग गर्नुहुन्छ। नेपाली कच्चा पदार्थ 5-10%सम्म अब विदेशबाट चाहिँ अलिकति निर्भर हुनुपर्ने हुन्छ। के चाहिँ मगाउनुहुन्छ बाहिरबाट? बाहिरबाट धागो अब यहाँ त बन्दैन होइन, धागो भयो, ग्लो भयो, अनि बाँकी पोतेहरू भयो, त्यो बाहेक त सबै नेपाली के अरे यो नेपालमा भएकै मटेरियल्सहरू हो। नेपाली कच्चा पदार्थ प्रयोग गरेर यो व्यवसाय गरिरहनु भएको छ। अहिले तपाईँको बजार कस्तो छ? अहिले अझ पनि एक्सपान्ड गर्न त बाँकी नै छ होइन, आफ्नो उसमा चाहिँ कोसिस गरिरहेको छु। जुन यो धेरै अधिराज्यभरि एकदम भनौँ एक दिन मार्केट पाउनु पाए एकदम राम्रो, तर उपत्यकाभरि चाहिँ अब गरिरहेको छु र त्यो पछाडि बाहिर उहाँहरूले लानुहुनेहरू हुन्छ नि आफ्नो, अब जस्तै नेपाली अब बाहिर एक्जिबिसन हुँदा सोभिनियरको लागि लानुहुने त्यसरी हिसाबमा प्रदर्शनीहरूमा, अब फेरि अब आउने केही टाइम पछाडि अस्ट्रेलियामा पनि प्रदर्शनको लागि भनेर नयाँ लाखेहरू त्यसरी कुमारीहरू त्यसरी भनिरहनु भएको छ। अनि एनिमलहरू अस्ट्रेलियामा भयो कङ्गारो नै बनाएर दिने नै छ, नयाँ नयाँ कन्सेप्ट ल्याउनुहुन्छ, त्यो अनुसार बनाएर त्यसरी नयाँ नयाँ क्रिएटहरू गर्ने गर्छु। यो भनेको तपाईँको व्यवसाय मात्रै भएन, यसले चाहिँ नेपाली कला संस्कृति संस्कारलाई पनि बाहिर अन्तर्राष्ट्रिय बजारमा पुर्याइरहेको छ। एकदमै एकदमै भनौँ न, उहाँहरूले विदेशीहरूले पनि यो बारे नेपाली कल्चरबारे यो माग मगर यो तामाङ यो भनेर त्यो वेमा चाहिँ जुन इन्फर्महरू गइरहेको छ र उहाँहरूले यहाँ आउनुभयो पनि यो यो है यो कल्चर यो भनेर सुने बित्तिकै भन्नुहुन्छ। भनेपछि नेपाली कल्चरलाई एक किसिमले वेस्टेजलाई युटिलाइज भयो, त्यो पनि नेपाली कल्चरलाई प्रिजर्भ भयो, किनभने हामीले अब धेरै आधुनिक ड्रेसहरू हुन्छौँ, टिपिकल ड्रेसहरू त अब ओकेजनल्ली मात्र लगाइन्छ, हिसाबमा चाहिँ भन्न बोलिराख्नुभन्दा भन्न र दिँदा सजिलै वेमा कल्चरहरू हुने भएकोले सोभिनियरको रूपमा धेरै एप्रिसिएट भइरहेछ र त्यसरी वे नै बाहिर पनि त्यसरी पठाइरहेको छु। कहाँ कहाँ पठाउनु भयो अहिलेसम्म? कहिले चाहिँ अब अमेरिका लानुहुन्छ, धेरै कन्टिन्यू त भएको छैन, आशा गर्छु हुन्छ होइन, कहिले जर्मन भयो, कहिले अब अस्ट्रेलिया भयो, अहिले केही टाइम पछाडि अस्ट्रेलियाको लागि भनिरहनु भएको छ, अनि इटलीमा उहाँहरू वर्कसप पनि गर्न आउनुहुन्छ। यो जुन यो सिप सम्बन्धी उहाँहरू ग्रुप आएर नेपाल भिजिट गर्दाखेरि एक दिनको चाहिँ वर्कसप गर्छु भनेर यहाँ आएर वर्कसप गरेर जानुहुन्छ, अनि नेपाली कल्चरहरू उहाँहरूले लानुहुन्छ। यो क्रिएटिभिटी अनि फेरि इको फ्रेन्डली भएकोले चाहिँ उहाँले धेरै मन त्यही त, हस्तकला भन्ने बित्तिकै मानिसहरूले कि त धातुका सामान बनाउने अथवा अन्य कुराहरूलाई चाहिँ विशेष चासोका साथ गर्ने गरेको देखिन्छ होइन। यहाँले यो मकैको खोस्टाबाट चाहिँ यस्तो स्वरूप दिनुभएको छ, यो मकैको खोस्टाबाट यस्तो बन्न सक्छ है भन्ने सोच चाहिँ कताबाट आयो? अघि त हुन त यहाँले मेरो हबीको कुरा गर्नुभयो होइन, भित्रदेखि एक्साइटमेन्ट हुनु पर्दो रहेछ, मकैको खोस्टाले पनि यस्तो बन्दो रहेछ भन्ने चाहिँ यसभन्दा अघि पनि देख्नु भएको थियो अथवा कसरी चाहिँ त्यो दिमागमा आयो? त्यो एउटा जुन भने नि अब नेपाली कल्चर त हाम्रो बाजे आफ्नो पुर्खाहरूले बनाइराख्नु भएको, आफ्नो बच्चाहरूलाई एक किसिमले हाराहारी आउने त बनाइराख्नुहुन्थ्यो, कपडाको बनाएर भए पनि बच्चाले खेलाउने खेलौना दिने त्यसरी हुन्थ्यो होइन, तर त्यो चिजलाई चाहिँ अब त्यो भइराख्ने र अब एक किसिमले एउटा त्यो मैले भन्नै पर्ने हुन्छ, मैले भनौँ न लाइब्रेरीमा जाँदाखेरि एउटा म्यागजिनमा पुरै टिपिकल भन्नाले उहाँहरूको आफ्नो कल्चरमा खुकुलो मकैको उसमा बनाइराख्नु भएको पिक्चर मैले देखाएको थिएँ, अनि यो त उहाँहरूको यो छ भने त हाम्रो नेपाली कल्चरमा किन नबनाउनु त, त्यो हिसाबमा चाहिँ मैले बनाएर हेरौँ न सोच भयो होइन, अनि अब एउटा भित्रदेखि इन्ट्रेस्ट हुँदाखेरि आर्ट भनेको त्यो हुँदो रहेछ होइन, कसैलाई अब एउटा भनौँ क्यानभासमा आर्ट गर्न एकदम मन लाग्छ भनेपछि यो बनाउँदै गर्दा
बनाउँदा एक इन्चको डेढ इन्चको बनाउँदा कस्तो हुन्छ त्यो खुसी हुने, आमा बाबा बुवाले त खुवाइरहनु भएकै हो होइन, अब इच्छा हबीहरूमा चाहिँ यसरी बनाउने भने खुलस्त एकदम भनौँ न एकदम फ्री टाइममा धेरै हेल्दी एक किसिमले त्यो वेमा हामी हुर्केर पनि त्यो गर्दाखेरि अब इच्छाले हबी आफ्नो हबीलाई चाहिँ ध्यान दिनु पाएँ मैले त्यो बेलामा। त्यति बेला तपाईँले कति पटकसम्म बिगार्नु भयो, कति पटकसम्म त्यो चाहिँ तपाईँले सोचे जस्तो बन्यो त? तर सुरु सुरुमा धेरै राम्रो लाग्थ्यो होइन, प्रपोर्सनहरू नमिल्ने पछि थाहा हुँदै गयो, अब यो त 30 वर्ष भयो मैले गरेको, सुरु सुरुमा त्यो राम्रो छ भने बुवाले भन्नुहुन्थ्यो कि त्यो अलिक मिलेन भन्नुहुन्थ्यो आफ्नो सिनियरलाई देखाउँदाखेरि, दाई पनि आर्टिस्ट नै हुनुहुन्छ अनि टाउको सानो यो हुन्छ, हामीलाई त म हामीलाई लाग्छ दिदी बहिनीहरू मिलेर बनाएको त राम्रै हो किन भन्नु भएको जस्तो लाग्छ होइन, तर बिस्तारै स्टडी गर्दै एक्सपिरियन्सले चाहिँ प्रपोर्सन सबै मिलाउनु पर्छ, मेजरमेन्ट सबै मिलाउनु पर्छ, त्यो पछाडि जब ट्याक्कै मेजरमेन्ट मिल्छ एकदम एक्युरेटली राम्रो हुने त्यसरी डेभलप गर्छ, सुरुमा त बिग्रिन्छ नै थिएन। हबी सिर्फ हबी त्यो पनि सानो बनाएर साथीहरूलाई चाहिँ कलेजमा प्रेजेन्ट दिएको थिएँ मैले, धेरै इन्टरभ्यूमा पनि थिएँ भने होइन, किनभने त्यो मेरो पहिलो साथीहरूले एप्रिसिएट गरेको, मैले प्रेजेन्ट दिएँ उहाँले तिम्रो यति राम्रो क्रिएसन हामीले यति यतिकै लिँदैनौ, 2500 भनेको त्यो बेलामा एक 25-26 वर्ष अगाडि भनौँ न 25 रुपिज दिनुभएको थियो, त्यो चिज क्रिएसन अहिलेसम्म मेरो साथीको घरमा राखिराख्नु भएको छ भनेको, यति आर्टलाई त्यो बेला यति बुझ्ने साथी पाएँ मैले होइन, जे होस् उहाँले चाहिँ यसरी एप्रिसिएट गरे, यो सानो यसरी हुँदो रहेछ 5-6 वटा मात्रै बनाएको थिएँ, सानो एप्रिसिएटले यहाँसम्म पुर्याए तपाईँलाई साथीको एप्रिसिएट, खुसी भएँ अब बनाएँ, दिदीहरू साथीहरू जस्तै हुन्छ हामी दिदी बहिनीहरू बस्दाखेरि, अनि क्रिएट गरौँ न कुमारी बनाऊँ न, नेवारीको हाको पतासेहरू बनायो, अनि फिलेजमा चाहिँ डोको बोकेको बनायो, 2-3 वटा बनायो, 10 वटा बनायो यो होइन, अनि त्यो पछाडि बनाएर यसरी त हुन्न नि, मार्केट नगइकन त यसको त कुनै उद्देश्य हुँदैन भन्नाले त्यसको भ्यालु रहँदैन, मार्केट गरौँ न भनेर मार्केट गर्न गएँ, अब यो त्यति बेलाको म के कस्तोमा सर्टेन आइटमहरू लिएर मार्केट गर्न जाँदाखेरि कन्भिन्स गरेर उहाँले यति एप्रिसिएट गर्नुभयो, नेपालीहरूले यसरी मार्केट गरेको देखिनँ स्पेसली लेडिजहरूले, तपाईँले जति बेलासम्म यो चिजहरू बनाउनुहुन्छ हामीले लिइदिन्छु भनेर जुन इन्करेज एक किसिमले त्यो प्रडक्टलाई एक किसिम भनौँ न स्वीकार्नुभयो त्यो मेरो लागि चाहिँ जहिले पनि मेमोरीमा रहन्छ, अनि त्यो बेला 10,000 मैले अर्डर पाएको थिएँ सुरुमा 10,000 भनेको अब त्यति बेला होइन, धेरै खुसी नि धेरै, अब हो यो त हुँदो रहेछ भने चाहिँ त्यहाँ एउटा म मार्केट गरेँ अन्त फेरि गरौँ न भन्दा भनेपछि अब मान्छेले जे सोच्नुहोस् जे गर्नुहोस् होइन, आर्टलाई चाहिँ एक्सपान्ड गर्नुको लागि हरेक उसमा चाहिँ मैले अब आफूले भ्याउने टाइममा कहीँ रिलेटेड ह्यान्डिक्राफ्टसँग रिलेटेडमा चाहिँ मार्केट गर्छु पनि, त्यसै गर्दै एक्सपान्ड गर्दै लगेँ, अनि बिस्तारै अब पहिला आफू सर्च गरेर गइन्थ्यो भनेपछि अहिले चाहिँ उहाँहरू सर्च गर्दै आउनुहुन्छ नयाँ कन्सेप्ट लिएर आउनुहुन्छ अनि बनाउन सकिन्छ भनेर भन्नुहुन्छ, त्यो चिजमा सर्टेन टाइम लिएर उहाँले जसरी सोच्नु भएको छ त्यो अनुसार बनाए। लगानी चाहिँ कति गर्नुभयो यहाँले सुरुमा, अहिले लगानी अहिले कतिसम्म पुग्यो? सुरुमा त अब अघि नै भने होइन 10,000 सुरु हो यो भन्नाले 25 रुपियाँ हबीको रूपमा 10,000 अर्डर आउँदा तपाईँले आफूले लगानी कति गर्नुभयो? सुरुमा 8-10,000 नै हो, त्यति नै हो किनभने व्यवसायको रूपमा सोच्दै सोचिनँ, क्रिएट गर्दै गएँ त्यो हिसाबमा अगाडि बढाएँ, अब यो हुँदाखेरि म कोही खोज्दाको के नै लगानी छ र भन्ने होला होइन, तर भन्ने हो भने मटेरियलदेखि जुन मनी भ्यालु राख्ने हो भने चाहिँ छ 30-35 धेरै त छैन 30-35 लाख जतिको चाहिँ छ अहिले पुगिसक्यो। हजुर यहाँले रोजगारी पनि दिइरहनु भएको छ? हजुर पाइरहनु भएको छ। कतिजनालाई रोजगारीमा दिनुभएको छ? अहिले 14 जनाकोमा इन्भल्भ हुनुहुन्छ, कहिले चाहिँ अब अलिकति बढ्छ, कति आउँछु भन्नुहुन्छ अब आउँछु भनेर पनि हुँदैन, मैले आफूले दिन पनि सक्नु पर्ने हुन्छ होइन, तर आफ्नो क्षमताले भ्याउने बरु पछि फेरि बोलाउँछु भनेर अहिले 14 जनाको, कहिले 12 जना हुन्छ कहिले 10 जना हुन्छ, कन्टिन्युसली चाहिँ 12 जना चाहिँ कन्टिन्यू छ। यहाँले काम दिनुभएको जो कामदारहरू हुनुहुन्छ उहाँहरू पनि फरक क्षमताको पनि हुनुहुँदो रहेछ? हो 7 जना हो अघि नै पनि देख्नुभयो होला होइन, उहाँहरूले चाहिँ अब उहाँ त झन् पहिला पनि काम गर्नुभएको थियो, त्यो पछाडि लकडाउन टाइममा त बेल दिँदै हामी काम गर्छौँ, फर्की आउनुहुन्छ, त्यो मलाई खुसी लाग्छ होइन, अनि उहाँहरू चाहिँ ग्रुप नै आएर हामी यही काम गर्छौँ भनेर नि आउनु, 7 जना जति फरक क्षमताको बहिनीहरू काम गर्नु। सरकारले चाहिँ तपाईँलाई कतिको उत्साहित बनाएको छ अहिलेसम्म, प्रेरणा दिएको छ?
त्यसरी सोच्ने मौका त पाएको छुइनँ जस्तो लाग्छ मलाई, होइन. उहाँले पनि अब अहिले जुन एक्जिबिसनहरूमा भेट हुँदाखेरि उहाँ जुन मन्त्रीज्यूहरूले भन्नुहुन्छ, होइन, मेयरज्यूले उपमेयरज्यूहरूले पनि भनिरहनु भएको छ, त्यो अनुसार इन्करेज वर्ल्डली चाहिँ इन्करेजहरू पाइरहेको छु. तर जुन यसरी नै सपोर्ट गर्नुपर्छ भनेर अहिलेसम्म मैले पाएको छुइनँ. फ्याक्ट कुरा शब्दमा भयो, व्यवहारमा चाहिँ पाइएन. व्यवहारमा अहिले सोच्नुहुन्छ कि अब आउने दिनहरूमा तपाईँ केही प्रस्ताव लिएर जानु भएको छ त अहिलेसम्म? होइन. यो भनेको चाहिँ अब तपाईँको यो मकैको खोस्टा मात्रै नभएर यसले कला पनि बोकेको छ, हाम्रो संस्कृति संस्कार पनि प्रष्टै देखिन्छ, झल्किरहेछ. तपाईँले अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याइरहनु भएको छ. यसलाई चाहिँ अझ बजार व्यवस्थापन गरौँ, अझ यसलाई लगानी अझै थप गरेर अझै ब्रोडमा लान सकिने अवस्था पनि देखिन्छ. हो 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 छ नै हो हो. अनि एउटा चाहिँ अब जस्तै अब यहाँ पाटनको उपमेयरज्यूले यहीँ आउनु भएर यो जुन एक त फरक क्षमताको व्यक्तिहरू महिलाहरू भएको अनि इको फ्रेन्डली भएकोले चाहिँ अब मैले चाहिँ 125 जुन जनजातिहरू बनाइरहेको थिएँ यो सकेपछि एकचोटि भेट्नुहोस् न भन्नुभएको छ. अब त्यो सर्च गरिरहेको छु, 30-35 कल्चरहरू मैले अब गरेँ भनेर सकाउनुको लागि गर्न पनि मिल्दैन. यो नब्बेसम्म पुगिसक्यो, अब अर्को 30-35 जति चाहिँ बाँकी छ त्यो कल्चरहरू. त्यहाँ एक्ज्याक्टली कल्चर ड्रेसहरू पाएको छुइनँ. तपाईँले यसमा कपडा गहना सबै हजुर देखाउनु हुँदो रहेछ. हो हो छ. कतिको गाह्रो हुन्छ नि त्यो? अब त्यो पनि क्रिएट नै हुन्छ. अब जस्तै यहाँ मैले देखाउनु सक्छु है, यो जुन छ नि अब यो माझी कपाल हो यो चाहिँ, होइन. अब कुमारीकोमा यसरी भन्नुहुन्छ भने यो मुकुटदेखि लिएर सबै गहनाहरू पनि कुमारीको ड्रेसअपमा यो सुन चाँदीको रूपमा लिइन्छ, होइन. त्यो भा जस्तै नै माझीकोमा अलग्गै हुन्छ नि यो अब फेत्ता भयो अनि यो जुन अर्नामेन्ट्सहरू भयो यो क्रिएट गर्नुपर्ने हुन्छ. यसमा सिम्पल धागो हो तर सुन यो सुनको रूपमा राखेर उहाँले कसरी राख्नुहुन्छ त्यो क्रिएट गर्ने हो. नयाँ नयाँ नेपालमै भएको प्रडक्टलाई मटेरियललाई अब नेपाली कल्चरमा चाहिँ न्यू कन्सेप्ट सोच्नुपर्छ, क्रिएट हुँदो रहेछ. त्यसरी गरिरहेको एकदमै धेरै मेहनत गर्नुहुन्छ तपाईँले एउटा यो निर्माण गर्न, होइन. तपाईँले मेहनत गरे अनुसारको पारिश्रमिक अथवा फल त्यो पाउनु भए जस्तो लाग्छ? बुझ्ने त बढी नै दिनुहुन्छ, होइन, भन्नाले. तर जुन अब त्यो मेहनत अनुसारको अलि राख्दाखेरि अलिकति सर्टेन पर्सेन्ट जुन काम गराए अनुसारको भ्यालु पाइरहेको छु. तर सिम्पल्ली नर्मल्ली नेपालीहरूले चाहिँ यतिका धेरै अफोर्ड गर्न चाहिँ गाह्रो छ. कति लाग्छ तपाईँले यसलाई मार्केटमा बेच्दाखेरि अथवा उपभोक्ताले खरिद गर्न चाहँदाखेरि? नर्मली यो रिटेल प्राइसमा जाँदाखेरि 2200 2500, अब त्यो हेरेर हुन्छ. बसिरहेको, डान्स गरिरहेको, त्यो विभिन्न पोजिसन त्यसमा कति मेहनत गाछ भन्ने, त्यो कति मेटेरियल गाछ भन्ने पनि होला त्योदेखिको. अब अनि फेरि नर्मली नेपालीहरूले किन्न सक्ने गरी 200 पनि छ, त्यही सेम नै हुन्छ. अलिकति अब साइजमा सानो हुन्छ, त्यसरी अब 200-300 जाने 150 जानेदेखिको त्यसरी पनि गरिरहेको छु. त्यही भएर सबैलाई समेट्न खोजिरहेको छु, त्यो अनुसारको प्रडक्टहरू चाहिँ छ. अब अलिकति कुरा वैदेशिक रोजगारीको कुरा गरौँ. अहिले युवाहरू नेपालमा सम्भावना छैन भन्दै विदेश नै लहर क्रम यति धेरै डरलाग्दो गरी बढिरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ. तपाईँ के भन्नुहुन्छ, नेपालमा साँच्चै सम्भावना छैन? तपाईँले आफैले पनि व्यवसाय गरिरहनु भएको छ, लगानी गर्नु भएको छ नेपालमै बसेर. तर सम्भावना नहुनु भनेको त छँदै होइन, सम्भावना छ. मैले किनभने मकै खोस्टामा मैले सम्भावना छ वा छैन नसोचिकन पनि यसमा लागिराख्दाखेरि यतिसम्म सक्सेस त भएँ नि. म खुदले काहीँ हामीले जागिर पाउनु पऱ्यो भने कसैसँग भन्दाखेरि जागिर दिन कति गाह्रो हुन्छ भनेपछि मकै खोस्टामा नै 10-12 जागिर पाइराख्नु भएको छ. हजुरले सोध्नु भएको छ उहाँहरूले कमसे कम केही आफ्नो पकेट मनी पाइरहनु भएको छ, घर चलाउनलाई भइरहेछ भनेपछि सजिलो भएको छ भने सर्टेन भनौँ कहीँ न कहीँ सपोर्ट गरिरहेछ नि. त्यही भएर अब हामीमा चाहिँ बाहिरै गएर 18 काम गरेर ज्यानको चाहिँ माया मारेर के हुन्छ के हुन्न त्यो हरेक चिज देखिराख्नु परेको छ, न्युजमा सुनिराख्नु परेको छ, कति बक्समा आइरहेको छ, त्यो त राम्रो कुरो होइन नि. नेपाल त स्वर्ग जस्तो ठाउँ हो नि. सिस्टम राम्रो हुनु पऱ्यो, आफूमा धैर्य हुनु पऱ्यो, क्रिएटिभिटी हुनु पऱ्यो र यहीँ केही गर्छु भन्ने भित्रदेखिको जुनुन हुनुपर्छ. त्यो भयो भने नेपाल जस्तो राम्रो ठाउँ कहीँ पनि छैन जस्तो लाग्छ मलाई. असम्भव केही छैन, असम्भव के पनि छैन. लगानी डुब्छन् भनेर डराउँछन् कि अनि के अरे लगानी डुब्छ भनेर
दौडले अगाडि बढ्नुभन्दा दुवै एकछिन दुहोस् न, मलाई पनि कति कुराहरू मैले अप एन्ड डाउन देखेँ, यो मकै कस्तामा जहाँ के अरे जीवन नै बिताउने भयो भनेर मलाई जिस्काउनुहुन्छ भाइहरूले होइन सबैले भन्नाले. अब धेरै अब इकोनोमिक सिस्टमहरूमा मैले पनि धेरै भन्नुपर्छ भोगेँ होइन, भनेपछि यो त्यो प्रब्लमहरूलाई सल्ताउँदै यही यही कामले त सल्ताउँदै पनि छु नि. भनेपछि यो दुब्छ अरे हुँदैन भनेर डराएर होइन कि, सिस्टम सिकौँ केही केही अब स्लोली त्यसमा सिस्टममा धैर्य भएर योजनाबद्ध अगाडि बढियो भने चाहिँ डराउनु पर्दैन जस्तो लाग्छ मलाई. नेपालमा व्यवसाय गर्न सरकारले चाहिँ कस्तो खालको अझ विशेष व्यवस्था गरिदियो भनेदेखि युवालाई उद्यमशीलतामा लाग्नको लागि अलिक सहज हुन्थ्यो? सरकारले त धेरै सोच्नुपर्छ जस्तो लाग्छ है, भन्नाले इजी गर्नु पर्यो व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ धेरै. अब यो हुन्छ होला सहुलियत दरमा भनेर पाउनु पर्दाखेरि दस रुपियाँ धाएर पनि सर्टेन पाएर पनि अनि त्यो चिजलाई पनि धेरै सिस्टमहरू उद्यम गर्नेहरूलाई चाहिँ त्यति इजिली चाहिँ भनौँ न सरकारले इजी वेहरू दिनुभएको छैन छ जस्तो लाग्दैन मलाई. निराशा यस कारणले पनि छ, हाम्रो प्रक्रियागत झन्झटिलो सरकारी त्यो भएर पनि, अनि जसको आफ्नो मान्छे छ जो पोलिटिकली लागिरहेछ इजिली अहिलेको रजिस्टर गर्यो भोलि नै पाउने त्यसरी छ भनेपछि तिसौँ वर्ष लगाइराख्दाखेरि पनि सर्टेन पाएर पनि त्यसमा दुःख पाइराख्नु भनेको त्यो त्यो वे सरकारले त्यसरी होइन कि आफ्नो मान्छे त्यसरी होइन कि सिस्टमले जो मान्छे नेपालमा काम गरिरहेछ उहाँहरूलाई चाहिँ एकदम न्यून या बिना ब्याज नै. अहिले मैले न्युजमा त सुन्छु बिना ब्याजमा पाइरहेछ यसरी गर्नु त्यसरी गर्नु, न्युज मात्रै हुन्छ रियल चाहिँ पाइराख्या हुँदैन. र मैले पनि त्यति भनौँ न त्यो कोसिस गर्दाखेरि पनि त्यति सन्तोष अलि सेटिस्फाइड रूपमा छैन, पाइएन त्यो छँदै छैन. अब यति छ न्युजमा प्रोफाइली सबै हाइली छ भनेपछि सरकारले अब कमसेकम मैले 30 वर्ष यसमा बिताएँ भनेपछि सरकारले पनि त ध्यान दिनुपर्छ जस्तो लाग्छ नि होइन. तर होइन उहाँहरूले ध्यान दिनु नदिनु आफ्नो ठाउँमा छ, म आफ्नो बोलीमा एकदम राम्रो हामीले एप्रिसिएट पाइरहेको हुन्छ एकछिनको लागि एक घन्टाको लागि खुसी महसुस हुन्छ होइन. तर त्यो भनेको अब जीवन त एकछिनको एक घन्टाको त हुँदैन होइन, हामी आफैले कोसिस गर्नुपर्छ र आफूले सक्ने जति आफूले गर्ने हो त्यो पछाडि भनेको पछाडि जे पनि हुन्छ अगाडि बढ्नलाई केहीमा पनि रोकिन्न जस्तो लाग्छ मलाई. त्यसैले गर्दा बढ्नुपर्छ. हस् कुराकानीको लागि धन्यवाद. थ्याङ्क यू हजुर.